Please subscribe and click on the bell icon to watch upcoming video first. इमानदार हुने क्रममा हामीले धेरै आफ्नो अनुकूलका ठाउँहरू पनि अघि नै भने मैले
तपाईँहरूलाई एमाले एक्लै पनि जित्न सक्छ, तैपनि हामीले तालमेल गऱ्यौँ। तालमेल गर्दाखेरि स्वाभाविकै रूपमा मानामा मुनी मिसाउने हो कि मिसा मुनीमा माना मिसाउने हो, यो पनि एकदम उठेको प्रश्न छ। हामीलाई थाहा छ मुनीमा माना मिसाउँदा राम्रो हुन्थ्यो, तर इमान्दारीपूर्वक तालमेल गर्दाखेरि मानामा मुनी मिसाइदिनु पनि पर्छ। नेकपा एमालेले यो सेक्रिफाइस गर्नै पर्छ। हामीले यो सेक्रिफाइस सिङ्गो राष्ट्रिय कस्टमा, नेसनल कस्टमा, सिङ्गो मुलुकको भविष्यको लागि र यो समग्र देशलाई जहिले समृद्ध र जहिले हाँसी जहिले पनि हाँसिरहने नेपाली जनताको त्यो खालको स्थिति निर्माण गर्नको लागि अहिलेको लागि यो अनिवार्य आवश्यक थियो। हामीले नेकपा माओवादी एकता केन्द्रलाई हामीले आफूतिर आकर्षण गर्न नसक्दा त्यो कहाँ जाने स्थिति हुन्थ्यो भने काङ्ग्रेससँग एलाइन गर्न सक्ने स्थितिमा बन्न सक्छ। काङ्ग्रेसले पनि 30-35% दिइसकेको स्थितिमा हाम्रो पार्टीका सदस्य अध्यक्ष तपाईँ पुष्प हाम्रो केपी शर्मा ओलीज्यूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई व्यक्तिगत रूपमा एक्लै बोलाएर 40% सहमत गरौँ, ठिकै नगरौँ, अगाडि बढिहालौँ। पुष्पकमल दाहालजीलाई आँट गऱ्यौँ, उसले गरेका राम्रा काममध्येको एउटा यो पनि राम्रो काम हो, इतिहासमा उल्लेख होला। सात बुधे सहमति गर्न तयार भयो। सात बुधे सहमतिमा दुई नम्बरको कुनामा के छ त भन्दाखेरि आगामी हुने प्रतिनिधि सभा र प्रादेशिक चुनावमा दुई पार्टीले सूर्य चिन्ह लिएर उठ्नेछ भनेर दुई नम्बरको सहमति त्यो हो। तर हामीले त्यो राष्ट्रिय सभागृहमा घोषणा कार्यक्रम गर्दा दुई नम्बर बुधा ड्रप भयो। यसका कारणले तालमेल र एकता भविष्यको एकतालाई वजनमा नपरोस् भनेर त्यस बेला हामीले जननेता मदन कुमार भण्डारीलाई सम्झ्यौँ। मदन कुमार भण्डारीलाई जब जब नेकपा एमाले एउटा अप्ठ्यारो सङ्कटको स्थितिमा पुग्दा हामीले सम्झने नेता भनेको मदन कुमार भण्डारी थियो, मदन कुमारलाई नै सम्झन्छ। जुन बेला नेकपा माने र मार्क्सवादी पार्टी मिलिरहँदाखेरि पनि यस्तै समस्या आएको थियो। त्यस बेला के त भन्दाखेरि सबै कुरा मिलेर नाममा विवाद, नाम के राख्ने भन्ने कुरामा नाममा विवादको नाम छ। तर त्यस बेला पनि हामी मार्क्सवादी, हामी नेकपा माने थियौँ, मार्क्सवादी मिल्यौँ, नाम के राख्यौँ भन्दाखेरि अब त्यसमा विवाद नेकपा माले नै राखेर जाउँ भन्ने खालको कुरा हुँदाखेरि सहमत हुन सकेन। के गर्ने भन्दाखेरि मार्क्सवादी र लेनिनवादी राखेर मिलाउँ भने केही फरक अन्तर तात्विक अन्तर त छैन। नेकपा मार्क्सवादी र लेनिनवादी यो नामको सन्दर्भमा जननेता मदन कुमार भण्डारीले त्यस बेला भनेको अहिले पनि याद छ, बिरालो रातो पहेँलो खैरो सेतो भनेर बिरालोको रङमा डिबेट गर्ने होइन, बिरालोले मुसो मार्छ कि मार्दैन भन्ने कुरा हेर्ने हो, नामको लागि विवाद गरेर एक महान एकता अभियानलाई हामीले कमजोर बनाउनु हुँदैन। त्यस कारण उहाँहरूको इच्छा अनुसार जे चाहनुहुन्छ त्यही नाम राख्यो, तर एकताको अभियान त अब अगाडि बढ्यो, कसैले रोक्न सक्दैन, अब एकता भयो भन्नुभयो। के नाम राख्ने भनेको मार्क्सवादी र लेनिनवादी। लामो समय केही समय हाम्रो पार्टीको नाम नेकपा मारले नेकपा मारले भएर चाहिँ चल्यो, बिस्तार बिस्तार त्यो हरार गयो र नेकपा एमाले भयो। त्यो सुरुमै त्यो डिबेटले एकताको लागि अप्ठ्यारो बनाउन सक्थ्यो, त्यस कारण नाममा ठुलो विवाद भयो। त्यस्तै सूर्य चिन्ह लिएर चुनाव उठ्दा कमरेड पुष्पकमल दाहाललाई हामीले निर्वाचनमा शानदार रूपमा भन्न सक्थ्यौँ, नेकपा एम माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई सूर्य चिन्हमा मतदान गरेर विजय गराउनुहोस् भनेर हामी प्रचार गर्थ्यौँ। देशभरि एमालेको चिन्ह सूर्यको पक्षमा लहर छ, त्यसैले उहाँहरूलाई पनि सजिलो हुन्छ भनेर सहमति भएकै हो। सहमति हुँदा हुँदै पनि त्यो विषयमा अप्ठ्यारो भयो। त्यही विषयको कारणले राष्ट्रिय सभागृहको कार्यक्रम अलिक विलम्ब पनि भयो। त्यसमा यो कुरामा अड्किने होइन, यो कुरालाई ड्रप गरेर एकताको अभियान यो राष्ट्रिय सभागृहको कार्यक्रममा हामी अगाडि जाउँ भनेर 6 बजे त्यसमा हामीले सहमति लिएर अगाडि बढ्यौँ। त्यही 6 बजे सहमतिको अभियानबाट अब मङ्सिर 21 र चाहिने मङ्सिर 10 को चुनावको तयारीमा हामी लाग्न थाल्यौँ। लाग्ने क्रममा प्रथम चरणमा मङ्सिर 10 को चुनाव भयो। मङ्सिर 10 को चुनावमा 32 जिल्लामा पहिलो चरणमा चाहिँ निर्वाचन मङ्सिर 10 हुने हो। हिमाली पहाडी जिल्लाहरूलाई चाहिँ त्यसले चाहिँ नि मतलब चाहिँ पोइन्ट आउट गर्यो। अब त्यसमा सङ्खुवासभा पनि भयो। अब सबै 32 जिल्लामध्ये सङ्खुवासभा पनि एउटा निर्वाचन क्षेत्र। अब त्यसमा उम्मेदवार दिने सन्दर्भमा माओवादी र हाम्रो तालमेलको क्रममा प्रतिनिधि सभा र एउटा प्रदेश एमालेलाई र माओवादीलाई एउटा प्रदेश दिए, समग्र 32 जिल्लाको तालमेलमा सङ्खुवासभाको तालमेल त्यसरी भयो। त्यसमा हाम्रो सङ्घुवा सभाका कमरेडहरूले तालमेल क्रममा सङ्घुवा सभाको तिनै क्षेत्र ल्याउँ भनेर माग गर्न आउनु भएको थियो। त्यो मागमा कुनै
नाजायज छैन, तर एकता त गऱ्यौँ नि, 60-40 त भन्यौँ नि, सबै ठाउँमा हामीले लिने हो भने त्यो 40% लागु हुँदैन। नहुँदाखेरि एकताको प्रक्रियामा गइरहँदाखेरि कसैलाई अपमान हुने खालको व्यवहार गर्नु हुँदैन, ठुलो पार्टीको अहङ्कार देखाउनु हुँदैन, ठुलो पार्टी भएकोले डम्ब देखाउनु हुँदैन, ठुलो पार्टीले ढङ झुकेर सबैलाई त्यो आदरका साथ हामीले ल्याउनुपर्छ। त्यो ढङ्गले समूह सभामा एक सिट हामीले माओवादी केन्द्रले दिने काम भयो र समग्र तालमेलको क्रममा, वाम तालमेलको क्रममा नेकपा एमाले नेकपा माओवादी केन्द्रको तर्फबाट समूह सभाको यसरी तालमेल। त्यसपछि नोमिनेसनका दिन सुरु भयो। नोमिनेसनको दिन अगाडि त्यो सिट तालमेल भइसकेपछि त्यो सिटमा को कसलाई उठाउने भन्ने विषय भयो, को कसलाई उठाउने भन्ने क्रममा चाहिँ माओवादीले एक सिट तय गर्ने कुरा त्यो उनीहरूको पार्टीको स्वतन्त्र कुरा हो। त्यतातिर अब हामी हस्तक्षेप गर्ने पक्षमा छैन, जो दिए पनि उहाँहरूको कुरा हो। यो दियो र त्यो दियो भनेर हामीले अर्का पार्टीमा दाबी गर्न मिल्दैन, हाम्रोमा के गर्ने? हामीले प्रतिनिधि सभामा कसलाई उठाउने र हामीले पाएको प्रदेश सभामा कसलाई उठाउने त्यो हाम्रो सभा थियो। सङ्घ सभाको पार्टीले नामहरू सिफारिस पठायो, केन्द्रमा आयो, पार्टी स्थायी कमिटीमा छलफल पनि भयो। छलफलको क्रममा निर्णय नभएसम्म सबैले उठ्ने आफ्नो आकाङ्क्षा आफ्नो इच्छा जाहेर गर्नु पाउनु त्यो व्यक्तिको स्वतन्त्र, त्यो व्यक्तिको प्रजातान्त्रिक हक। निर्णय नभएसम्मको छलफल गर्नु जनवाद हो, निर्णय नभएसम्म छलफलमा भाग लिइरहनु पाउने जनवाद हो, निर्णय भइसकेपछि मान्नुपर्ने केन्द्रता हो। हामी जनवाद र केन्द्रतालाई व्यवहारमा हामी यसरी चाहिँ त्यसलाई ग्रहण गर्दै अगाडि बढ्ने कुरा हो। निर्णय नभएसम्म हामीले दुईवटा सिट पाएका छौँ, प्रतिनिधि सभा र यो प्रदेश सभामा हामीले दुई सिटमा को कसलाई उठाउनु भन्ने क्रममा नामहरू आकाङ्क्षी नामहरू धेरै आउने क्रममा एउटा नाम डाक्टर गुप्तबहादुर श्रेष्ठ, उहाँले पनि आफ्नो संस्था सभामा प्रतिनिधि सभामा मैले उठ्ने मेरो हक छ, मैले त्यहाँ उठ्न पाउनुपर्छ, उहाँले यो कहाँ भन्ने त्यो पार्टी आफ्नो गौरवशाली पार्टीमा भन्ने, उहाँले अनेस्टली इमान्दारीपूर्वक आफ्नो पार्टी समक्ष उठ्ने आफ्नो चाहिँ इच्छा आकाङ्क्षा व्यक्त गर्नुभयो। नाम उहाँको माथि आएकै पनि हो, उहाँको नामको बारेमा धेरै छलफल भयो, उहाँको योगदान, उहाँले संघ सभामा गर्नुभएको भूमिका, त्यो जिल्ला मात्रै होइन उहाँले राष्ट्रिय स्तरमा एउटा पेसाकर्मीको हैसियतले एउटा मानवीय संवेदनाको ठाउँमा रहेर कसरी एउटा मानवीय सेवामा उहाँ अब एउटा चाहिँ अनवरत रूपमा लाग्दै लाग्दै आज यहाँ आएर यहाँसम्म पुग्नुभएको छ। लगभग 39 वर्ष प्रगतिशील जनवादी देशभक्तकोहरूको साझा संस्था विद्यार्थी जीवनदेखि नेकपा माले हुँदै नेकपा एमालेको यो ठाउँमा पुग्दाखेरि गुप्तबहादुरले नेकपा एमालेको यो वाम राजनीतिमा आफूलाई 34 वर्ष 34 वर्ष बिताएको स्थिति छ। यो सामान्य कुरा होइन, 34 वर्ष आफूले बिताइरहँदाखेरि यो पेसामा रहेर गरेको योगदानप्रति पार्टीले उच्च मूल्याङ्कन गर्छ, पार्टीले ठुलो सम्मान गर्छ र चाहिँ नि त्यसमा उहाँले उठ्न पाउनुपर्छ भन्ने हक दाबी गर्नु जायज छ, न्यायचित छ, त्यो हक उहाँको हक दाबी हुन्छ। अब पार्टीले डाक्टर गुप्तबहादुर श्रेष्ठको सन्दर्भमा सर्वसम्मत प्रतिनिधि सभाको उम्मेदवारमा निर्णय गरिदिएको भए उहाँ पार्टीको आधिकारिक पत्र कमरेड केपी शर्मा ओलीको हस्ताक्षरको पत्र लिएर उहाँले नोमिनेसन गर्थ्यो र त्यसमा हामी सबैले एकताबद्ध ढङ्गले त्यो क्याम्पेनिङमा जान सक्थ्यौँ, तर पार्टीले निर्णय गरिरहँदाखेरि जायज गर्यो वा नाजायज गर्यो, राइट अर रङ, पार्टीले निर्णय गरिसकेपछि निर्णयलाई शिरोधार गरेर जाने सम्पूर्ण अनुशासित कार्यकर्ताको दायित्वले जिम्मेवारी हो। यसमा कुनै हामी दुईमठ हुन सक्दैनौँ। हामीले बुझेको यत्रो समयसम्म कम्युनिस्ट आदर्श र मूल्य मान्यतामा हिँड्दाखेरि हामी जानेको कुरा यही हो, कहिलेकाहीँ पार्टीले निर्णय गरिरहेको कुराले कुनै व्यक्तिलाई चित्त नबुझ्न सक्छ, चित्त नबुझाउने पनि उसको स्वतन्त्र हक छ। चित्त नबुझेको कुरामा माइनटमै नोट अफ डिसिजन लेख्न पनि पाइन्छ, आफ्नो असहमतिको मत जाहेर गर्न पनि पाइन्छ, यो पनि अधिकारले हो। तर कहिलेकाहीँ चाहिँ नि मान्छेलाई एक खालको चाहिँ त्यस्तो खालको पीडा हुनसक्छ, त्यो पीडाले गर्दाखेरि कहिलेकाहीँ चाहिँ नि साँस सिमाना चाहिँ नि टुट्ने र अलिकति साँस सिमाना चाहिँ मिच्ने स्थिति बन्न सक्छ। त्यति जेल हामी सबैले कल्पना पनि गरेनौँ अब त्यो खालको स्थितिमा परिस्थितिले त्यहाँ आफ्नो इच्छा आफ्नो चाहना अनुसारको निर्णय नहुँदाखेरि गुप्तदार साहबलाई चाहिँ एक खालको मनमा चोट पर्यो, एक खालको पीडा भयो, पार्टीको निर्णयले मलाई अन्याय गर्यो, मैले चाहिँ उठ्न पाउँदा उठ्दाखेरि वञ्चित थियौँ, त्यसले गर्दा यो पार्टीलाई पनि सहज हुन्छ। उहाँको त्यो सबै कुराले पार्टीले उच्च मूल्याङ्कन गर्छ, तर जे गरे पनि निर्णय त एमाले नै प्रतिनिधि सभा र त्यही प्रदेश सभामा निर्णय
त्यो निर्णय गरिसकेपछि दुइटै सूर्य चिन्ह हो, गुप्तबहादुर श्रेष्ठ भन राजेन्द्र गौतम भन, त्यो एउटै पार्टी हो, एउटै चिन्हमा हामी जान्छौँ। जित्दाखेरि राजेन्द्र गौतम जित्ने होइन, अब गुप्तबहादुर श्रेष्ठले पनि त्यहाँ जित्ने हो। तर अलिकति अब हामीले चाहिँ आफूलाई कहिलेकाहीँ यो सबैलाई हुन्छ यस्तो, यसलाई कुनै अन्यथा लिने होइन, कहिलेकाहीँ त्यस्तो खालको संवेदनाले मान्छेलाई चाहिँ अलिअलि असहज स्थिति बनाउन सक्छ। त्यसको प्रतीक सम्पा सभामा हाम्रो डाक्टर साहबले चाहिँ आफ्नो स्वतन्त्र उम्मेदवारको दर्ता हुन गयो। त्यो दर्ता हुँदाखेरि तपाईँ हामी सबैलाई चाहिँ एक खालको चिन्ता बनायो। अब हामीले डाक्टर गुप्तले चाहिँ स्वतन्त्र उम्मेदवार दिइरहँदाखेरि यस्तो नगरे हुन्थ्यो भनेर उहाँले माया गर्ने सबै चाहिँ नि मतलब चाहिँ साथीहरूको तर्फबाट त्यो चिन्ता व्यक्त हुन थाल्यो र त्यो चिन्ता उहाँमा चाहिँ जान थाल्यो र सबै साथीले चिन्ता गरेको कुराले उहाँलाई प्रभावित पार्दै गयो र अन्तिममा नाम फिर्ता लिने समयसम्म पुग्यो। नाम फिर्ता लिने समयसम्म पनि सबैले पहल गरेकै हो, सबैले चाहिँ त्यो मतलब चाहिँ नाम स्वतन्त्रको हैसियतले नाम फिर्ता लिइदिँदाखेरि फिर्ता लिने साथीको पनि राजनीतिक उचाइ नै बढ्छ र चाहिँ त्यसपछि एमाले जित्नु सजिलो हो। जुन दिन उहाँको नाम स्वतन्त्रमा दर्ता भयो त्यो दिनदेखि संघ सभामा काङ्ग्रेसहरूले जश्न मनाउन थाल्यो। विरोधी विपक्षले चाहिँ नि एकदमै त्यसको चाहिँ नि पूर्व अग्रिम मतलब चाहिँ नि विजयको मतलब चाहिँ नि मतलब बाजा बजाउन थाल्यो। त्यो हाम्रो लागि सही थिएन, त्यो हाम्रो लागि मान्य पनि थिएन। हिजो एक्लै पनि जितिरहेको संघ सभामा आज माओवादी सहितको एकताले हाम्रो विजय त सुनिश्चितै थियो। त्यसैले गर्दाखेरि यो घटनाले सिङ्गै त्यहाँ संघ सभावासीहरूलाई परेको पीडा र देशभरि नै एक खालको परेको पीडा र गुप्तबाद राष्ट्रले माया गर्ने हामी जस्ता हामी सबै साथीहरूले परेको पीडाले हामी चुप लागेर बस्न सक्ने स्थिति भएन र सबैतिरबाट पहलको कोसिस हुँदै गएपछि परिस्थितिले नाम फिर्ता लिने समय पनि गुज्रियो, उहाँको नाम कायमै भयो र निर्वाचन आयोगले कति चाहिँ मतलब चाहिँ नि तुच्छ व्यवहार गर्दै, निर्वाचन आयोगले कति चाहिँ मतलब षड्यन्त्र गर्दै स्वतन्त्र उम्मेदवारको हैसियतले उहाँलाई चिन्ह दियो फेरि पैँची। यो त सिधै जाने सिधै कस्तो जाने मिला पैँचीले त काट्छ। निर्वाचन आयोगले जानी जानी हाम्रो डाक्टर साहबलाई पैँची चिन्ह दियो, झोक्कै झोकमा उहाँले पनि पैँची चिन्ह लिइदिनु भयो, म लिन्न भन्नु सक्थ्यो। अब त्यसपछि त अब नहुँदाखेरि त पैँची उम्मेदवार भन्छ भने चिन्नै पैँची। अब यस्तो खालको स्थिति हामीलाई गरिएकै भयो, यो सबै खेल्यो क्या हाम्रो विरुद्धमा। तर हाम्रो पार्टीका कोही पनि नेता कार्यकर्ताहरू कहिलेकाहीँ आवेगमा गुप्तबहादुर मात्रै के झोकै झोकमा पार्टी अध्यक्ष कमरेडले पनि पार्टीका वरिष्ठ नेता माधव नेपाल पार्टीका त्यो वरिष्ठ नेता झलनाथ खनाल अहिले देखेका आफूलाई पर्दाखेरि झोकै झोकमा अनेक खालको भएको हामीले पनि बुझाएको छौँ, हामीले पनि बुझाएको छौँ कहिलेकाहीँ यस्तो हुँदो रहेछ। त्यस कारण गुप्तबहादुर डाक्टरमा चाहिँ अपवाद होइन, यस्तो खालको समस्या हुन्छ। त्यस्तै यस्ता कुराबाट हामीले मनन गर्दै नेकपा एमाले एकदम यसप्रति चाहिँ चिन्तित थियो र धेरै भए पनि अहिले पार्टीको यो आफ्नै हेडक्वार्टरमा कमरेड आफै उपस्थित भएर तपाईँ पत्रकार र चाहिँ उहाँले माया गर्ने सबै साथीहरू सहभागी भएर सबैलाई साक्षी राखेर जे होस् मैले आफ्नो स्वतन्त्र अब त्यो कैँची हामीतिर होइन त्यो काङ्ग्रेसतिर थाल्यो, हामीलाई दिएको चिन्ह होइन त्यो हामीलाई चाहिने त्यो चिन्ह भनेर डाक्टर साहबले कैँची चिन्ह थालिदियो। अब थालिसकेपछि हाम्रो होइन, अब त्यहाँ कैँची चाहिँ भएको हुनाले त्यो कैँचीले अब रुख काट्ने हो, चाहिँ यता काट्ने होइन अब रुख काट्न जान्छ। जुन दिन डाक्टर साहबले यो फैसला लियो त्यो कैँचीले अब काङ्ग्रेस काट्ने हो, चाहिँ चाहिँ काङ्ग्रेस काट्ने। त्यसैले गर्दाखेरि कोही बात छैन, यसमा चिन्ताको विषय छैन। ढिलै भए पनि यो सम्मेलन मार्फत पार्टीको उम्मेदवार राजेन्द्र गौतम र चाहिँ वाम उम्मेदवार प्रादेशिक उम्मेदवार तिनैजनालाई दुई सूर्य एक गोलाकार हैसी अठौटा समानुपातिकमा दुई सूर्य प्रदेश सूर्य प्रतिनिधि सभा सूर्य समानुपातिकमा दुई सूर्य र प्रत्यक्षमा दुई सूर्य एक हैसी अठौटा गोलाकार अनेस्टली हामीले जानुपर्छ। त्यस कारण यो पाँच सूर्यलाई चाहिँ नि पाँच मतलब चार सूर्य र एक हैसी अठौटालाई पनि जिताउने सङ्कल्पका साथ डाक्टर गुप्तबहादुर श्रेष्ठ जो हाम्रो असाध्यै मिल्ने हाम्रो चाहिँ अन्यन्य मित्र हो उहाँलाई चिमट्दा हामीलाई दुख्छ, हामीलाई पीडा हुँदा उहाँलाई दुख्छ। हामी त्यस्तो ठाउँको मान्छे हामीलाई पनि पीडा थियो, हामीलाई पनि दुःख लागिरहेको थियो। तर यो गुप्तबहादुर डाक्टर साहब एउटा बिन्दुमा पुगेपछि उहाँले चाहिँ सही निष्कर्ष निर्णय दिन्छ भन्ने हामी सबैले विश्वास थियो। आज त्यो निर्णयमा पुग्यो, हामी सबै उत्साहका साथ उहाँलाई पार्टीको तर्फबाट सम्मान स्वरूप हामी सबैले चाहिँ ताली बजायौँ। उहाँलाई चाहिँ हामीले यो जुन सम्मान दियौँ र त्यो सम्मान स्वरूप नेकपा एमालेको तर्फबाट कमरेड गुप्तबहादुर डाक्टर साहबले
एउटा विशिष्ट परिस्थितिमा एउटा असहज स्थिति सिर्जना भएकै थियो। त्यो असहज स्थितिबाट फेरि हामी एउटा यहाँ न्यानो काठमा आएका छौँ। यसप्रति हामी गर्व गर्छौँ र डाक्टर गुप्तबहादुर श्रेष्ठप्रति नेकपा एमाले सिङ्गै पार्टी केन्द्रीय कमिटी र सङ्घ सभाको सबै पीडामा रहेका सबै दुःखमा रहेका साथीहरूको अब अनुहारमा हँसिलो छाउँछ। आजै अहिले यति बेला सङ्घ सभामा यो कार्यक्रमको चाहिँ कसैले लाइभ हेरिरहेको स्थिति छ भने सङ्घ सभाका पाठ पतिन्जर ठुलो भिड पहरा कन्दरा जम्मै अहिले यति बेला सङ्घ सभाको हड्डी हाँसिरहे होला। अहिले सङ्घ सभामा एक खालको उत्साह लहर आउँछ र यो बेलामा राजेन्द्र गौतमले 5 मत पाउने थियो भने डाक्टर गुप्तबहादुरले चाहिँ नि आफ्नो उम्मेदवारी स्वतन्त्र उम्मेदवार फिर्ता लिएर नेकपा एमाले मेरो गौरवशाली पार्टी नेकपा एमालेको उम्मेदवार राजेन्द्र गौतम लगायत एमाले माओवादी केन्द्रका संयुक्त प्रगतिशील वाम उम्मेदवारलाई विजय गराउनु भन्ने उहाँको सम्बोधनले राजेन्द्र गौतमले पाउने मत भन्दा पनि अर्को 10% मत विजय भए प्राप्त भएर हामी विजय गर्छौँ। यो आजको यो निर्णय त्यसैले यस्तो महान कार्यमा सङ्घ सभा काठमाडौँ सम्पर्क मञ्चका साथीहरूले आफ्नै पार्टी केन्द्रीय कार्यालयमा आएर तर त गजब के भन्ने कार्यालयको सचिव मलाई नै थाहा छैन यहाँ कार्यक्रम भ्याइसकेँ अब मैले यो हल दिन भन्न पाइयो पाइएन अब आफ्नै परिवार आएको अनि यो अब यो के छ भन्दाखेरि यो यस्तै हुन्छ पारिवारिक छलफलमा आफ्नै घर हो जति बेला जागेर जुन कोठा गएर सुत्न पनि पाइहाल्छ अर्का घर भएको मूल ढोकामै सोधेर जानुपर्छ आफ्नो घरमा जानलाई सोध्नु पर्दैन। त्यस कारण हामी यहाँ यो कार्यक्रम आज गरेका छौँ पार्टी केन्द्रीय कार्यालयमा हाम्रो आदरणीय डाक्टर साहबलाई उपस्थित गरेर पार्टी केन्द्रीय कमिटीका सहयोगका कमरेड सूर्य थापा सहितको हामी उपस्थित भएर औपचारिक रूपमा काठमाडौँ सङ्घ सभा सम्पर्क मञ्चले आफ्नो एउटा अनन्य मित्र सहयोगका कमरेडलाई अप्ठ्यारो स्थितिमा यसरी सहज ढङ्गले चाहिँ परिस्थितिलाई अनुकूल बनाउन जुन सहयोग गरेको छ सङ्घ सभा काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष मार्फत सबै कमरेडहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु बधाई ज्ञापन गर्न चाहन्छु। फेरि पनि नेकपा एमाले केन्द्रीय कार्यालय सिङ्गै केन्द्रीय कमिटीको तर्फबाट डाक्टर गुप्तबहादुर श्रेष्ठलाई म विशेष मतलब पार्टीको तर्फबाट आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। उसको पहिलो हप्तामा एमाले 2/3 बहुमतसहितको एमालेको सरकार गठन हुनेछ। त्यसपछि डाक्टर साहब जस्तो धेरै साथीहरूले के को जाब सभासद र चाहिने प्रदेश र चाहिने मतलब चाहिने यो मतलब प्रतिनिधि सभा एमाले 2/3 बहुमत सहितको सरकार निर्माण गरेपछि त यस्ता डाक्टरहरूले त अवसरको त भ्याइ नभ्याइ दिँदा दिँदै मतलब लिने मान्छै नपुग्न खर्च त्यसै चिन्ता लिनुपर्ने हामी सम्मान गर्छौँ। डाक्टर गुप्तबहादुर श्रेष्ठ जुनसुकै कुनामा रहेको होस् नेकपा एमाले त्यो भुल्दैन। उहाँले अहिले गर्नुभएको यो पार्टीप्रति गर्नुभएको एउटा चाहिने श्रद्धाप्रति सम्मान व्यक्त गर्दै आगामी दिनको मङ्सिर 10 र मङ्सिर 21 निर्वाचन परिणामपछि उसको पहिलो हप्तामा जनताले गीत गाउन थालेका छन् यसपालि त सूर्यमा छाप लगाउने हामीले कुनै बेला भन्यौँ प्रधानमन्त्री मनमोहन अधिकारी बनाउने हामीले प्रधानमन्त्री मनमोहन अधिकारी बनाउने भनेर भाषण गरेर हिँडेका थियौँ अहिले जनताले भन्न थालेको छ मैले भने होइन जनताले भन्न थालेको छ यसपालि त सूर्यमा छाप लगाउने प्रधानमन्त्री केपी शर्मा ओली बनाउने भए जनताले भन्न थालेका छन्। यही नेतृत्वले अबको हाम्रो दिग्विजयलाई संसारको कुनै पनि ताकतले रोक्न सक्दैन। हामी विजय भयौँ भयौँ अब यो देशमा सूर्य त आयो आयो कसैले रोक्न र छेक्न सक्दैन अब हाम्रो विजय सुनिश्चित छ। यसका लागि गुप्तबहादुर दर्शकलाई धन्यवाद ज्ञापन गर्दै सबै साथीहरूलाई सम्मान व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही धन्यवाद। साठी चालिस त भनियो 21 र 16 ले 60-40 हिसाबमा अलिकति फेल भयो जस्तो लाग्यो नि यो के होला